समाजमा व्यक्त निराशा र अनिश्चितताले पनि हुन सक्छ कयौं मानिसहरूलाई अपराध गर्न उत्प्रेरित गरेको हुन्छ। समाजमा निराशा फैलिनुको एउटा कारण हाम्रो देशको राजनीतिक अनिश्चितता पनि हो। अनि दण्डहीनताले पनि अपराधीलाई प्रोत्साहित गरेको हुन्छ। अपराध गरेकाहरू पटक पटक कानुनको दायराबाट छुट्दै जाने प्रवृत्तिले समाजलाई विकृत पारेको हुन्छ। यस्तै एउटा रहस्यमय आपराधिक घटना थियो निर्मला पन्तको बलात्कार अनि हत्याको घटना। नमस्कार, यो न्यूज एट टुडे, म हेमराज भट्ट। 4 वर्ष भयो कञ्चनपुरकी निर्मला पन्तको बलात्कारपछि हत्या भएको, तर अझै हत्याको रहस्य खुल्न सकेको छैन। प्रहरीको अनुसन्धान डीएनए परीक्षणमै अल्मलिएको छ। निर्मलाका परिवारका सदस्यले अब न्याय पाउने आशा नै मरिसकेको बताउन थालेका छन्। प्रहरी भने अझै अनुसन्धान जारी रहेको बताइरहेको छ। कञ्चनपुरकी बालिका निर्मला पन्तको बलात्कारपछि हत्या भएको मंगलबार 4 वर्ष पूरा भएको छ। 4 वर्ष पूरा हुँदा पनि नेपाल प्रहरी अपराधी पक्रन असफल भएको छ। प्रहरीको निरन्तर 4 वर्षको अनुसन्धानबाट पनि घटनाबारे सुइँको नपाउँदा कतै यो घटना नेपाल प्रहरीको कौशलतामा कलङ्कको छाप छोडेर इतिहासको गर्भमा विलिन हुने त होइन भन्ने आशंका उत्पन्न हुन थालेको छ। 2075 साल साउन 10 गते महेन्द्रनगर उल्टाखामकी 13 वर्षीय बालिका पन्तको बलात्कारपछि हत्या भएको थियो। भोलिपल्ट अर्धनग्न अवस्था उखुबारीमा उनको शव भेटिएको थियो। बलात्कारपछि घाँटी थिचेर उनको हत्या भएको मेडिकल रिपोर्टबाट पुष्टि भइसकेको छ। अनुसन्धानमा प्रहरीले लापरवाही गरेको भन्दै घटनाको भोलिपल्टैदेखि प्रहरीमाथि पीडित परिवार र सर्वसाधारणको अविश्वास बढेकोमा अनुसन्धान सफल नहुँदा प्रहरीले अझै त्यो विश्वास फर्काउन सकेको छैन। तर नेपाल प्रहरी भने घटना अनुसन्धानमा निरन्तर लागिरहेको बताउँदै आएको छ। नेपाल प्रहरीसँग भएको सिप, ज्ञान, कौशल र प्रविधि लगायत सबैको प्रयोग गरेर प्रहरीले अनुसन्धान जारी राखेको छ। नेपाल प्रहरी कन्टिन्यू नै लागिरहेको छ। जुन एउटा घटना घट्यो, दुःखद घटना हो, यसमा चाहिँ पीडित परिवारप्रति हाम्रो सहानुभूति छ, संवेदना छ। मृत आत्माप्रति हामी श्रद्धाञ्जली अर्पण पनि गर्छौँ। र हामीसँग भएको नेपाल प्रहरीसँग भएको सिप, ज्ञान, कौशल, हामीसँग भएको चाहिँ प्रविधि सबै लगाएर हामीले चाहिँ कन्टिन्यू प्रयास जारी नै छ, जारी राखेका छौँ। हामीलाई विश्वास छ ढिलो चाँडो भन्दा चाँडोभन्दा चाँडो हामी जो अपराधमा संलग्न भएको अपराधीहरू छन् उहाँहरूलाई हामी कानुनको दायरामा ल्याउँछौँ। निर्मला पन्त घटनाको छानबिनका लागि नेपाल सरकारले नेपाल प्रहरीका एआइजी र नेपाल सरकारको पूर्व न्यायाधिवक्ताको अध्यक्षतामा 2वटा उच्च स्तरीय छानबिन आयोग गठन गरेको थियो। निर्मला हत्या प्रकरणको अनुसन्धानका लागि अहिलेसम्म प्रहरीले दर्जन बढी टोली कञ्चनपुरमा खटाइसकेको छ। यसबीचमा जिल्ला प्रहरी कार्यालय कञ्चनपुरमै 5 जना प्रहरी प्रमुख फेरिएका छन्। हरेकले नेतृत्वमा आउँदै पिच्छे सिङ्गो संगठनका लागि टाउको दुखाइको विषय बनेको निर्मला प्रकरण हल गर्न दाबी गरे, तर अझै घटनाको उल्झन सुल्झन सकेको छैन। अहिलेसम्म प्रहरीले 636 जना शङ्कास्पद व्यक्तिहरूलाई सोधपुछ गरेको छ। यस्तै नेपाल प्रहरीका इतिहासमा एउटै केसमा धेरैभन्दा धेरै व्यक्तिको डीएनए परीक्षण हुने निर्मला प्रकरण पहिलो घटना बनेको छ। हालसम्म प्रहरीले 107 को डीएनए परीक्षण गरिसकेको छ। यस्तै केही शङ्कास्पद व्यक्तिहरूलाई निगरानीमा राखेको प्रहरीले बताएको छ। शङ्कास्पद व्यक्तिमध्ये 3 जनाको डीएनए परीक्षण गरिएको छ, तर उनीहरूको रिपोर्ट आउन बाँकी रहेको प्रहरीले जनाएको छ। नेपाल प्रहरीको जो अनुसन्धानको हिस्ट्रीमा एउटै केसमा लामो धेरैभन्दा धेरै व्यक्तिहरूको डीएनए टेस्ट गरेको यो घटनामै हो। र अहिलेसम्म 107 जनालाई
हामीले डिएनए टेस्ट पनि गरिसकेका छौँ र त्यस्तै अहिले पनि हामीले केही शङ्कित व्यक्तिहरूलाई निगरानीमा राखेका छौँ। त्यस्तै केही शङ्कित व्यक्तिहरूको डिएनए टेस्ट पनि गरेका छौँ, त्यसमा 3 जनाको चाहिँ रिपोर्ट आउन बाँकी छ। सांसदहरूले कञ्चनपुरकी निर्मला पन्तको बलात्कारपछि हत्या भएको घटनाको दोषी पक्राउ नपरेको विषयमा सरकारको ध्यानाकर्षण गराएका छन्। हत्या भएको 4 वर्ष पूरा भइसक्दा पनि दोषी पक्राउ पर्न नसकेको भन्दै सांसदहरूले सरकारको ध्यानाकर्षण गराएका हुन्। प्रतिनिधि सभाको जारी बैठकमा केदार सिग्देल र गंगा चौधरीले 4 वर्ष पूरा भइसक्दा पनि निर्मला पन्त हत्या घटनाको दोषी पक्राउ पर्न नसक्नु दुःखद भएको बताए। तत्कालीन ओली सरकारले हत्यारालाई छुट दिन खोजेको आरोप लगाउने तत्कालीन प्रतिपक्षी दलका सांसदहरूको आवाज अहिले सत्तामा पुगेपछि बन्द भएको उनीहरूको आरोप छ। गत जेठ 19 मा आयोजित एक पत्रकार सम्मेलनमा प्रहरी महानिरीक्षक धीरज प्रताप सिंहले आफ्नै कार्यकालमा यो घटनाको अनुसन्धान सफल हुने बताएका थिए। यसअघिका 3 आइजिपीहरू शैलेश थापा छेत्री, ठाकुर गेवाली र सर्वेन्द्र खनालले पनि सोही कुरा गरे तापनि उनीहरू असफल भएका थिए। प्रधानमन्त्री शेरबहादुर देउवाले 10 साउन 2078 मा गृहमन्त्री बालकृष्ण खाँड र तत्कालीन प्रहरी महानिरीक्षक शैलेश थापा छेत्रीलाई निर्देशन दिँदै हत्यारा चाँडो पत्ता लगाउने गरी अनुसन्धान गर्न भनेका थिए। नेपाल प्रहरीको छवि अनुसन्धान तथा अपराध पक्रनमा विश्वमा नै उच्च स्थानमा आउँछ। तर निर्मला प्रकरणको लामो समय पुग्दा पनि घटना अनुसन्धानमा प्रहरीका सबै संयन्त्र निरीह देखिएका छन्। लामो समयसम्म बालिकाका जघन्य अपराधको घटनामा संलग्न अपराधी कानुनको कठघरामा नआउँदा स्थानीय झनै त्रसित बनेका छन्। प्रहरीले अब छिटो भन्दा छिटो अपराधीलाई सार्वजनिक गरेर पीडित परिवारलाई न्याय दिन सक्नुको विकल्प छैन। निर्मला बलात्कार र हत्याको अभियोगमा कयौंलाई पक्राउ गरियो अनि छोडियो। केही प्रहरी र अनुसन्धानमा संलग्न अधिकारी निलम्बनमा पनि परे, तर अहिले तिनको निलम्बन पनि फुकुवा भइसकेको छ। तर निर्मला हत्याको रहस्य अझै बाहिर आएको छैन। कञ्चनपुरवासीले लामो समय आन्दोलन गरे। देशभरि नै निर्मलाको हत्या पत्ता लगाउन आन्दोलन भए, तर पनि अहिलेसम्म अनुसन्धानबाट कुनै पनि नतिजा ननिस्किनु नै पनि रहस्य बनेको छ। के थियो त घटना? फेरि एकपटक स्मरण गरौँ। कुनै पनि व्यक्तिको अनुमति बिना शारीरिक सम्बन्ध कायम गर्नु नेपालको कानून अनुसार जघन्य अपराध हो। देशमा आङ्नै जिङ्रिङ्ग पार्ने खालका बलात्कारका घटनाहरू बेला बखतमा विभिन्न सञ्चार माध्यमबाट आउने गरेका छन्, जसले गर्दा महिलाले घरबाट स्वतन्त्र भएर निस्कने वातावरणमा ठूलो अवरोध खडा गरेको छ। सदियौंदेखि नारीमाथि हुने हिंसामा कमी आउन सकेको छैन, बरु नयाँ प्रवृत्ति र आधुनिक तवरबाट हिंसाको रूप परिवर्तन भएको पाइएको छ। निर्मला हत्याकाण्ड भएको आज 4 वर्ष बितिसक्दा समेत निर्मलाका परिवारले अहिलेसम्म न्याय पाएका छैनन्। 4 वर्षसम्म पनि हत्यारा पत्ता लगाउन नसक्दा यसमा ठूलो रहस्य लुकेको हुनुपर्छ भन्दै आम नागरिकहरूले निकै चासो दिइरहेका छन्। विक्रम सम्वत 2075 साउन 10 गते आजकै दिन कञ्चनपुर जिल्लाको भीमदत्त नगरपालिका 2 उल्टाखाम निवासी कक्षा 9 मा पढ्ने 13 वर्षीय किशोरी निर्मला पन्तको बलात्कारपछि घाँटी थिची हत्या भएको थियो। साउन 10 गते कञ्चनपुर जिल्लाको महेन्द्रनगरमा साथीको घरबाट हराएकी किशोरी पन्तको मृत शरीर भोलिपल्ट स्थानीयको उखुबारीमा फेला परेको थियो। पन्तको बलात्कार हत्याकाण्डको गुत्थी प्रहरीबाट नसुल्झिँदा प्रहरीकै संलग्नता छ कि भन्ने प्रश्न यति बेला प्रहरीमाथि नै सोझिएको छ। निर्मलालाई न्याय दिलाउनका लागि प्रहरी विरुद्ध कञ्चनपुरमा व्यापक आन्दोलन गरिएको थियो। आन्दोलनको क्रममा एक युवकको गोली लागि मृत्यु समेत भएको थियो। आन्दोलनकारीहरूको उच्च दबावपछि विक्रम सम्वत 2075 भदौ 7 गते सरकारले घटनाको छानबिनका लागि एक विशेष छानबिन समिति गठन गर्यो। छानबिन समितिले घटनाको अनुसन्धानमा प्रहरी
प्रहरीले लापरवाही गरेको प्रतिवेदन सार्वजनिक गरेको थियो। निर्मलाको हत्यारा पत्ता लगाउन सरकारले जतिसुकै प्रयास गरे पनि बालुवामा पानी खनाइ चाहिँ भएको छ। गृह मन्त्रालयका सहसचिव हरिप्रसाद मैनालीको संयोजकत्वमा डीआईजीहरू र उच्च तहका सरकारी अधिकारी सम्मिलित छानबिन समितिले स्थलगत अध्ययन गरे पनि घटनाको रहस्य भने अहिलेसम्म बाहिर आउन सकेको छैन। गृह मन्त्रालयद्वारा गठित मैनालीको समितिले मात्र होइन, निर्मला प्रकरणमा राष्ट्रिय मानव अधिकार आयोग, मानव अधिकार संगठन र प्रहरी प्रधान कार्यालयका तत्कालीन डीआईजी धिरु बस्नेतको नेतृत्वमा पनि छुट्टा छुट्टै प्रतिवेदनहरू तयार भएका थिए। जति समिति गठन भए पनि कुनै पनि प्रतिवेदनले अभियुक्तको किटानी गर्न सकेको छैन। उक्त प्रतिवेदनमाथि टेकेर प्रहरीले घटनाको अनुसन्धान गर्न सकेको छैन। गृहको छानबिन प्रतिवेदन एकातिर सरकार र प्रहरीको अध्ययन अर्कोतिर मोडिएको थियो। प्रहरीले निर्मलाको हत्यारा पत्ता लगाउन असफल हुँदा अनुसन्धानको बाटोमा जसलाई भेटायो उसैमाथि आशंका समेत गरेको थियो। तर वास्तविक हत्यारा भने आजसम्म पनि कानूनको कठघरामा आउन सकेको छैन। बलात्कारपछि हत्या भएको 13 वर्षीय निर्मला पन्तको हत्याको अभियोगमा पक्राउ परेका व्यक्ति वास्तविक अभियुक्त नरहेको भन्दै स्थानीयले कञ्चनपुरमा प्रदर्शन गरेका थिए। बलात्कारपछि पन्तको हत्या गर्ने वास्तविक अपराधी जोगाउन प्रहरीले मानसिक अवस्था ठिक नभएको व्यक्ति पक्राउ सार्वजनिक गरिएको भन्दै स्थानीय जनसमुदायहरू आन्दोलित भएका थिए। प्रहरीले निर्मलाको बलात्कारपछि हत्या गरेको अभियोगमा भीमदत्त नगरपालिका 19 का 41 वर्षीय दिलीप सिंह विष्टलाई पक्राउ गरी सार्वजनिक गरेको थियो। प्रहरीले विष्टलाई भदौ 3 गते घटनास्थलको 50 मिटर पश्चिम तर्फबाट नियन्त्रणमा लिएको थियो। यो प्रकरणको अनुसन्धानका क्रममा 70 भन्दा बढीलाई सोधपुछ गरिएको थियो। महिलाका अधिकार सुरक्षित हुनुपर्ने र सरकारले न्यायको प्रत्याभूति दिलाउनु पर्ने नागरिकहरू बताउँछन्। हाम्रा न्याय अधिकारहरू सुरक्षित हुनुपर्छ र एउटा सानो अबोध बालक बाटैमा स्कुलबाट घर जाँदाखेरि हत्या भयो, बलात्कार हुन्छ, त्यसलाई न्याय दिनुहोस् भन्दाखेरि उल्टै प्रशासन सरकारबाट मान्छेहरू अङ्गभङ्ग भए, गोली प्रहार भए, अस्त्र ग्यासहरू तमाम मात्रामा यहाँ धनजनको क्षति भयो, तथापि न्याय पाउन सकेन। र अहिलेको सरकारसँग पनि हामी गम्भीर रूपमा सरकारको ध्यान आकर्षण गराउन चाहन्छौँ। अहिले निर्मलाले न्याय किन पाएन, को हो त साँच्चीकै यसको हत्यारा र ठुला ठुला मान्छेको सरकारमा बसेका मान्छेको हात छ भन्ने कुराहरू तथापि पहिला पनि बोलेको अवस्था हो र अहिले अब सरकारले बोल्नुपर्छ र निर्मलालाई न्याय दिनै पर्छ। 2075 साउन 11 गते महाकाली अञ्चल अस्पतालका डाक्टर हरिकुमार श्रेष्ठको नेतृत्वमा 3 जना डाक्टरको टोलीले निर्मलाको पोस्टमार्टम गरेको थियो। पोस्टमार्टमको रिपोर्टले घाँटी थिची हत्या गरेको बताएको थियो। साथै यौनाङ्गको हाइमेनका आधारमा हत्यापूर्ण बलात्कार भएको डाक्टरी रिपोर्टले देखाएको थियो। निर्मला पन्तको यौनाङ्गमा वीर्य नभेटिएको तर स्वाब संकलन गरी विधि विज्ञान प्रयोगशालामा पठाइएको थियो भने निर्मलाको स्वाबसँग दिलीप सिंह विष्टको डीएनए म्याच गराउँदा म्याच नभएपछि त्यही रिपोर्टका आधारमा विष्ट छुटेका थिए। निर्मलाको हत्याकाण्डमा बम दिदी बहिनीको संलग्नता रहेको आशंका गर्दै उनीहरूलाई पनि अनुसन्धानको दायरामा ल्याइएको थियो। निर्मला हत्याकाण्ड प्रकरणमा सरकारको असक्षमता भन्दै तत्कालीन केपी ओली नेतृत्वको सरकारमाथि नेपाली कांग्रेसले सरकारको आलोचना गर्ने बाटो पाएको थियो। तर आज त्यति बेलाको प्रतिपक्षको भूमिकामा रहेको नेपाली कांग्रेस अहिले सत्तामा आएको 1 वर्ष हुँदा पनि न्यायको कुनै सम्भावना देखिएको छैन। एउटा सानी बालिका, अबोध बालिका लाई निर्ममतापूर्वक बलात्कार गरी उखुबारीमा फालिदा साथीको घरमा गएकी बच्ची घर नफर्किँदा पनि अहिलेसम्म न्याय नपाएको अवस्था छ। अपराधी पत्ता लगाउन नेपाल सरकार किन असक्षम भएको हो, मेरो यो प्रश्न छ नेपाल सरकारलाई। र विगतको दिनमा पनि प्रतिपक्षमा रहेको अहिलेको सरकारले हामी निर्मलालाई न्याय दिन्छौँ भनेर नेपाल सरकारका प्रमुख प्रधानमन्त्री शेरबहादुर देउवाजीले आफै घरमै गएर निर्मलालाई म न्याय दिलाउँछु, हामी दिलाउँछौँ भनेर घरमै गएर बोल्नुभएको, म पनि स्वयं आफै त्यहाँ उपस्थित छु। मंगलबार निर्मला हत्याको 4 वर्ष पुग्दा अनुसन्धान जारी छ भन्ने बाहेक सरकार तथा प्रहरीसँग अरू कुनै नौलो जवाब छैन। 4 वर्ष निरन्तर अनुसन्धान गर्दा पनि प्रहरीले सफलता हात पार्न नसक्नुको पछाडि ठूलो षड्यन्त्र लुकेको आम नागरिकको अनुमान छ। 2073 सालमा नमिता र सुनिता दिदी बहिनीलाई बलात्कारपछि हत्या गरेर सेती नदीमा फालिएको थियो। यसरी फालिएको
लास सेती नदीमा प्राप्त भएपछि प्रहरीले हत्यारा पत्ता लगाउँदै जाँदा तत्कालीन पञ्चायती शासन सत्ता र दरबारका नजिकका मान्छेहरू भएको खुल्ने संकेत पाएपछि अनुसन्धान रोकिएको थियो। निर्मला घटनामा पनि त्यस्तै संकेत देखिने सम्भावना रहेको कतिपयको आकलन छ। सीआईबीले डीएसपीको नेतृत्वमा यस घटनाको अनुसन्धानका लागि विशेष टोली पठाएर काम गरिरहेको कञ्चनपुरका प्रमुख जिल्ला अधिकारीले बताएका छन्। कतै न कतै यो लागु औषध दुर्व्यसनीहरूसँग पनि सूचनाहरू लिनको निम्ति बढी उपयोगी हुन्छ कि भन्ने हिसाबले उनीहरूलाई पनि त्यो ढङ्गले एउटा निगरानीमा राख्ने, सूचनाहरू सङ्कलन गर्ने हिसाबले पनि प्रहरीले काम गरिरहेको अवस्था चाहिँ छ। सीआईबीले डीएसपीको नेतृत्वमै एउटा चाहिँ नि विशेष टोली यो घटनाको अनुसन्धानको लागि चाहिँ कञ्चनपुरमा पठाएर काम गरिरहेको अवस्था चाहिँ छ। आशा गरौँ यसले एउटा निष्कर्षमा अनुसन्धानलाई छिटै पुर्याउन सकोस्। निर्मला हत्याकाण्डमा दोषीलाई कारबाहीको दायरामा ल्याउन प्रहरी निरन्तर रूपमा लागि परेको र हालसम्म 107 जनाको डीएनए रिपोर्ट पाएको र 6 महिनामा थप 3 जनाको डीएनए परीक्षणका लागि स्याम्पल पठाएकोमा रिपोर्ट आउन बाँकी रहेको र 6 जना माथि मुद्दा चलाइएको कञ्चनपुर जिल्ला प्रहरी कार्यालयले जनाएको छ। अब यो निर्मला पन्तको जबरजस्ती करणी र हत्या सम्बन्धमा प्रहरी निरन्तर रूपले चाहिँ अनुसन्धानमा लागिरहेको छ। आजको दिनसम्म हामीले 107 जनाको डीएनए परीक्षण पश्चात रिपोर्ट पाइसकेका छौँ र विगत 6 महिनामा हामीले 3 जना थपको पनि डीएनए परीक्षणको लागि ब्लड पठाइसकेका छौँ। यसरी उज्जवल भविष्य खोज्न हिँडेकी बालिकाको निर्मम तरिकाले बलात्कारपछि हत्या हुँदा सरकारको कानून र प्रहरी प्रशासन कुनै सुराग विहीन देखिनुले देशमा एक नागरिक कति सुरक्षित छ भन्नेमा नै आशंका खडा भएको छ। निर्मलाको बलात्कार र हत्या महिला विरुद्ध भएको यस्तो अपराधको अन्तिम कडी थिएन। त्यसयता पनि यस्ता घटनाहरू धेरै भए। हुन सक्छ निर्मलाका हत्याराहरू पत्तो नलाग्दा यस्ता अपराधिक मानसिकता भएकाहरूलाई उत्प्रेरित पनि गर्यो। अपराध गरे पनि पत्तो नलाग्ने अवस्थाले पक्कै पनि अपराधीलाई अपराध गर्न प्रोत्साहित गर्छ। तर पनि हरेक यस्ता अपराध निर्मला हत्याकाण्ड जस्तै रहस्यमा नै रहँदैनन्। कञ्चनपुरकी 13 वर्षीय बालिका निर्मला पन्तको बलात्कारपछि हत्या गरेको विषय अझै रहस्यको गर्भमै छ। तर त्यसपछि पनि देशभर दर्जनौं बलात्कारका घटनाहरू भएका छन्। निर्मला हत्या प्रकरण टुङ्गोमा पुग्न नपाउँदै त्यसपछि पनि बैतडीकी भागृती भट्ट, बजाङकी सम्झना विक्क, धनुषाकी दिनिया रेशमा रसाइली, कास्कीकी श्रेया सुनवार, रूपन्देहीकी अंगिरा पासीको बलात्कारपछि विभत्स रूपमा हत्याका घटनाहरू भएका छन्। प्रहरी प्रशासनको ध्यान निर्मला हत्या प्रकरणको छानबिनमै रहेका बेला देशभर निर्मला जस्तै अन्य कैयौं चेली बलात्कारको शिकार भएका छन्। ती मध्ये केही घटनाको अनुसन्धान पेचिलो बनेपछि निर्मला पन्तको जस्तो ती घटनाहरू निकै चर्चामा आएका थिए। भागरथी भट्ट हत्या प्रकरण। निर्मला हत्या प्रकरणपछि सबैभन्दा बढी चर्चामा आएको अर्को घटना हो बैतडीकी 17 वर्षकी किशोरी भागरथी भट्टको बलात्कारपछि भएको हत्या प्रकरण। बैतडीको दोग डाकेदार गाउँपालिका 7 चढेपानीकी भागरथी भट्टको बलात्कारपछि हत्या भएको घटनाले पनि देशभरि चर्चा पाएको थियो। 2077 साल माघ 21 गते विद्यालयबाट घर फर्किँदा सम्पर्कविहीन भएकी भागरथीको गाउँ नजिकैको लभलेक जंगलमा शव फेला परेको थियो। भागरथी भट्टको बलात्कारपछि हत्या भएको खबरले धेरैले निर्मला हत्या प्रकरण सम्झिए। स्थानीयदेखि केन्द्रीय स्तरका राजनैतिक दलका नेताहरूले पनि निर्मला पन्त प्रकरणको नियमित नदोरियोस् भन्दै प्रहरीलाई निरन्तर खबरदारी गरे। घटना घटेको लामो समयसम्म पनि हत्यारा पत्ता नलाग्दा निर्मला प्रकरण जस्तै दोहोरिने भन्दै स्थानीय आन्दोलित नै बने। आफन्तले सब बुझेनन्। घटनाको अनुसन्धानका लागि एकपछि अर्को गर्दै थुप्रै अनुसन्धान अधिकृतहरू फेरिए। तर घटना भएको 14औं दिनपछि भागरथी अध्ययन गर्ने विद्यालयमा कक्षा 11 मा अध्ययनरत दिनेश भट्टराईलाई प्रहरीले पक्राउ गरी सार्वजनिक गर्यो।
सरकारी वकिल कार्यालयमा ती अभियुक्तले भागरथीकै बुबाका समक्ष बलात्कार र हत्या आफैले गरेको स्वीकार गरेपछि घटना घटेको 17 दिनपछि मात्रै भागरथीको अन्त्येष्टि गरिएको थियो। माघ 23 गते घटनास्थलबाट शव उठाएर 24 गते पोस्टमार्टम गरिए पनि घटनाका दोषी पत्ता नलागेसम्म शव नबुझ्ने परिवारको अडान थियो। तर भट्ट पक्राउ परे पनि घटना सेलाएन। प्रहरीले भागरथी भट्टको हत्या प्रकरणमा अभियुक्तका रूपमा सार्वजनिक गरिएका किशोर निर्दोष रहेको उनको परिवारले दाबी गरेपछि घटना फेरि अन्तै मोडियो। प्रहरीले फागुन 5 मा अभियुक्त सार्वजनिक गरेका सोही गाउँका 16 वर्षीय किशोरका बुबा दीपक राजले छोरालाई धम्काएर फसाइएको बताए। तर अन्ततः भागरथी हत्या प्रकरण दोस्रो निर्मला पन्त हत्या प्रकरण हुन पाएन। अभियुक्त दिनेश भट्टलाई जिल्ला अदालत बैतडीले निर्दोष ठहर गर्दै 12.5 वर्ष कैद सजाय सुनायो। डीएनए परीक्षणलाई समेत आधार मानेर अदालतले दिनेशलाई दोषी ठहर गरेको हो। सम्झना विक्क हत्या प्रकरण। बझाङको मस्टा गाउँपालिका 2 की 12 वर्षीय बालिका सम्झना विक्कको बलात्कारपछि हत्या भएको खबरले पनि निकै चर्चा पायो। मस्टा निमाविको कक्षा 6 मा अध्ययनरत रहेकी सम्झनाको गाईबस्तुलाई साँझ पख घाँस हाल्न निस्केका बेला 2077 साल असोज 7 गते विभत्स तरिकाले हत्या गरिएको थियो। उनको शव निर्वस्त्र मन्दिरमा फेला परेको थियो। घटनापछि प्रहरीले गरेको अनुसन्धानमा पनि उनको बलात्कारपछि हत्या भएको प्रारम्भिक निष्कर्ष निकालिएको थियो। उनको टाउको, अनुहार, पिठ्यौं लगायत शरीरका विभिन्न ठाउँमा चोटपटकले उनी निकै विक्षिप्त बनेकी थिइन्। घटनापछि दोषीलाई कारबाहीको माग गर्दै सदरमुकाम चैनपुरमादेखि देशभर दबावमूलक कार्यक्रम हुन थाले। देशभर उनको पक्षमा विद्यार्थी संघ संगठन, मानव अधिकार रक्षक सञ्जाल, महिला अधिकार कर्मी, दलित अधिकार कर्मीको संयुक्त आयोजनामा हत्यारालाई फाँसीको सजाय दिनुपर्छ भन्दै दिनौं जसो प्रदर्शन हुन थाल्यो। बझाङबाट सुरु भएको प्रदर्शन देशको संघीय राजधानी काठमाडौँसम्म पुग्यो। प्रहरी आफ्नो तर्फबाट अनुसन्धानमा जुटेको थियो, तर अपराधी पत्ता लगाउन प्रहरीलाई त्यति सहज भने भएन। तर यस घटनामा प्रहरीको अनुसन्धान सफल भयो। सम्झनाको हत्या गरेको आरोपमा प्रहरीले बझाङ नै घर भएका राजेन्द्र बोहरालाई पक्राउ गर्यो। उनले नै सम्झनाको हत्या गरेको प्रमाणित भएपछि बोहरालाई अहिले बाल सुधार गृह डोटीमा राखिएको छ। 18 महिने बालिकामाथि बलात्कारपछि हत्या। मोरङको सुन्दर हरैछा नगरपालिका 7 गणेशपुरकी 18 महिनाकी बालिकाको बलात्कारपछि हत्या भएको थियो। सोही ठाउँका 25 वर्षीय अजय चौधरी र 28 वर्षीय मिथुन चौधरीले बलात्कारपछि बालिकाको टाउकोमा ढुङ्गा र बियरको बोतलले प्रहार गरेर गम्भीर घाइते बनाएको प्रहरीले जनाएको थियो। 2078 फागुन 27 गते घर नजिकैको घारीमा अचेत अवस्थामा भेटिएकी नाबालिकाको भोलिपल्ट बिहान उपचारका क्रममा विराटनगर स्थित नोबेल अस्पतालमा मृत्यु भएको थियो। यो घटनाले पनि देशभर चर्चा पाएको थियो। चर्चित अभिनेता पल शाह प्रकरण। चर्चित अभिनेता पूर्व विक्रम शाह अर्थात् पल शाह विरुद्ध जबरजस्ती करणीको मुद्दा दर्ता भएपछि यस विषयले पनि निकै चर्चा पायो। 2078 साल फागुन 11 गते एक नाबालिका गायिकाले आफूमाथि जबरजस्ती करणी गरेको भन्दै पल शाह विरुद्ध जिल्ला प्रहरी कार्यालय तनहुमा जाहेरी दिन्। बालिकाले दिएको जाहेरी अनुसार अन्तिम पटक वैशाख 14 गते तनहु शुक्ला गण्डकी 4 दुले गौडा स्थित एक घरमा बलात्कार भएको थियो। त्यसपछि 2077 पुस 10 गते पोखरा स्थित होटल प्राइम र 2077 चैत्र 7 मा चितवन स्थित गैंडाकोट रिसोर्टमा पलले बालिकामाथि पटक पटक बलात्कार गरेको जाहेरीमा उल्लेख गरिएको थियो। यो घटना बाहिरिएपछि कलाकारिता क्षेत्रमै हल्ली खल्ली मचिएको छ। तर मुद्दा दिने नाबालिकाले अदालतमा बयान फेरेपछि घटनाले अर्को मोड लियो। आफूमाथि पटक पटक बलात्कार भएको भनेर प्रहरीमा बयान गरेकी ती बालिकाले अदालतमा बयान दिँदा भने आफूमाथि कुनै घटना नभएको बताएपछि घटनातर्फ चर्चामा आएको थियो। यस घटनाको अझै टुङ्गो लागेको छैन। पल शाह अहिले पूर्वपक्षका लागि जिल्ला कारागार तनहुमा रहेका छन्। बलात्कार मुद्दामा हिरासतमा रहेका शाहलाई जिल्ला अदालत तनहुले पूर्वपक्षको लागि थुनामा पठाउन आदेश दिएको थियो। र 12 वर्षीय करुणा राईको बलात्कारपछि हत्या। मोरङको लेटाङ नगरपालिका 8 ज्यामिरेकी 12 वर्षीय करुणा राईको बलात्कारपछि हत्या भएको थियो। उनलाई लेटाङ 8 का 64 वर्षीय दीपक गिरीले बलात्कारपछि हत्या गरेको आरोप लागेको छ।
2078 साल फागुन 11 गतेदेखि बेपत्ता रहेकी बालिकाको शव खाल्डोमा गाडेको अवस्थामा स्थानीय लालहिरा सामुदायिक वनमा फागुन 13 गते भेटिएको थियो। जाति माध्यमिक विद्यालयमा कक्षा 6 मा अध्ययनरत बालिकालाई घर फर्किने क्रममा गिरीले बाटोमा नियन्त्रणमा लिएर बलात्कारपछि हत्या गरिएको हो। बलात्कारपछि घटनामा आफ्नो नाम जोडिने डरले गिरीले ढुङ्गाले हानेर बालिकाको हत्या गरेको प्रहरीको अनुसन्धानले देखाएको थियो। प्रहरीको तथ्याङ्क अनुसार देशभर महिलामाथि हुने हिंसा र बलात्कारका घटनाहरू वर्षेनी बढ्दो क्रममा छन्। तर राज्यका तर्फबाट त्यस्ता यौन पिपासुहरूका लागि सामान्य जेल सजाय बाहेक अन्य कुनै कडा कानुन नबन्दा निर्मला जस्ता कैयौं चेलीले अकालमै ज्यान गुमाउनु पर्ने हो थाहा छैन। त्यसैले राज्य सञ्चालकहरूले यसलाई गम्भीर रूपमा लिन जरुरी छ। पार्टी अनि त्यहाँको नेतृत्वलाई राजनीतिक खिचातानीबाट नै फुर्सद छैन। पछिल्लो समय सीसीटीभी फुटेजले अल्मलाएको छ राजनीतिलाई। हराएको सीसीटीभी फुटेज भेटिएको छ। भेटिएको सीसीटीभी फुटेजभित्र चाहिँ के भेटिने हो? केही भेटिए पनि नभेटिए पनि केही समय राजनीति सीसीटीभी फुटेज ओरपर नै रुमल्लिनेछ। हवस् त आजलाई न्युज एट टुडे यति नै। हामी सबै बिदा चाहन्छौँ। नमस्कार।